यत्रो बोलिरहेको थिएँ खिच्नुपर्छ यार तपाईँको टाउको देखियो माथि देखेन देखियो अहिले अब अहिले देखेर गेट देखिन्छ अहिले देख्यो यता हेर्नु मैले ल न यार म हल्लियो क्या होला गाइस त्यो आवाज आएन नि
तर अलि सकिँदो रहेछ है हुँदैन ट्राई ल गर्नु ल ल ल ट्राई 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 ल भयो ल आयो आयो ल पास भयो दाइ पास भयो अलि राम्ररी देखेन कि सरी गाइस अलि राम्ररी त्यो एउटा हामीले हिन्दीमा देखेको थियो इन्डियाको होइन सेम त गर्नु पऱ्यो भने एक घोप्रो कि लडी राम राम हजुर राम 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 सर सबै बोल बस्यो के भन्ने देखाइदिने हो केही हेर्नुहोस् यहाँ पार्किङ गर्दैछन् रोकिदिउँ